नमस्कार साथीहरु, तपाईहरु सबै जनालाई युवी एडवाइस च्यानलमा स्वागत छ। के तपाईले पनि देश तथा विदेशबाट आफ्नो श्रीमतीसँग अथवा आफ्नो इष्टमित्रसँग भिडियो कलमा कुरा गर्नको लागि आफ्नो मोबाइलमा इमो चलाउनुहुन्छ? यदि तपाईलाई पनि इमोमा नयाँ नयाँ साथी बनाउन मन पर्छ भने आजको यो भिडियो चाहिँ तपाईहरुको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। किनकि साथीहरु, आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु यो 2019 इमोले ल्याएको एउटा यस्तो धमाकेदार नयाँ गोप्य सेटिङको बारेमा, सँगसँगै आजसम्म तपाईलाई इमोमा लुकेको यो नयाँ गोप्य सेटिङको बारेमा कसैले पनि भनेको छैन होला। तर यदि तपाईले आजै आफ्नो इमो अकाउन्टमा यो नयाँ गोप्य सेटिङलाई प्रयोग गर्नुभयो भने त्यो अवस्थामा यो 2019 तपाईले इमोमा थुप्रै नयाँ नयाँ केटी साथी बनाउन सक्नुहुन्छ। भन्नाले अब चाहिँ तपाईले इमोको यो नयाँ गोप्य सेटिङको माध्यमबाट मोबाइल नम्बर बिना इमोमा हजारौं नयाँ नयाँ केटी साथी बनाउन सक्नुहुन्छ एकदमै सजिलैसँग। यो मेरो ग्यारेन्टी रहेको छ। यदि तपाईले पनि इमोको यो नयाँ गोप्य सेटिङको माध्यमबाट कसरी मोबाइल नम्बर बिना इमोमा नयाँ नयाँ केटी साथी बनाउने हो भन्ने कुरा जान्न चाहनुहुन्छ भने त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र यस्तै खालको अरू थुप्रै भिडियोहरू हेर्नको लागि यो रातो सब्सक्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ अल भनेर लेखेको छ, यहाँनिर अलमा एकचोटि टच गर्नुहोस् र साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नु होला र अब चाहिँ तपाईहरू सबैजनाले यहाँनिर लेख्नु पर्ने हुन्छ LATESTIMO र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरम। साथीहरू, इमोमा लुकेको यो नयाँ गोप्य सेटिङको माध्यमबाट बिना मोबाइल नम्बर इमोमा नयाँ नयाँ केटी साथी बनाउनको लागि तपाईँहरू सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो प्ले स्टोरलाई एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ अपडेट भनेर लेखेको छ। भन्नाले तपाईँले यो इमो एपलाई आफ्नो मोबाइल फोनमा अपडेट गर्नु होला। यो अपडेटको बटनमा टच गरेर र त्यसपछि ओपन गर्नुहोस् र अब चाहिँ तपाईँले यहाँनिर माथिपट्टि सेकेन्ड अप्सन देख्न सक्नुहुन्छ एक्सप्लोर भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ हु इज अनलाइन भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ थुप्रै केटाकेटी साथीहरूको नाम यहाँनिर देखाइरहेको छ र सँगसँगै अब चाहिँ तपाईँले जुन कुनै पनि व्यक्तिलाई इमोमा साथी बनाउन खोज्नु भएको छ तपाईँले त्यो व्यक्तिको नाम माथि टच गर्नु होला। जस्तै म चाहिँ यहाँनिर यो केटीको नाम माथि एकचोटि टच गर्छु र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ से हाई भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईँले यहाँनिर यस्तै गरेर अरू थुप्रै केटा अथवा केटीको नाम माथि टच गरेर ती सबै केटा अथवा केटीलाई से हाई मेसेज पठाउनु होला। यो से हाई भन्ने अप्सनमा टच गरेर र त्यसपछि तपाईँले भर्खरै जुन कुनै पनि केटा अथवा केटीलाई से हाई मेसेज पठाउनु भएको छ, यदि त्यो व्यक्तिले तपाईँलाई त्यो से हाई मेसेजको कुनै पनि रिस्पोन्स गर्यो भने त्यो अवस्थामा तपाईँले यहाँनिर माथिपट्टि रहेको यो हातको आइकनमा एउटा नोटिफिकेसन प्राप्त गर्नुहुनेछ र त्यसपछि तपाईँले त्यो केटा अथवा केटीसँग इमोमा कुराकानी गर्न सक्नुहुन्छ र सँगसँगै तपाईँले त्यो केटा अथवा केटीलाई इमोमा साथी बनाउन सक्नुहुन्छ एकदमै सजिलैसँग। साथीहरू, यसरी चाहिँ तपाईँले एकदमै सजिलैसँग बिना मोबाइल नम्बर इमोमा थुप्रै केटा अथवा केटीलाई साथी बनाउन सक्नुहुन्छ। यदि साथीहरू तपाईँहरूलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। सस्तो साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला।